छिमेकी आफन्त साथीसङ्गी भनेको सबैभन्दा नजिकको मान्छे। टाढाको मान्छेको कुरा नगरौँ, आफन्तकै कुरा गरौँ, साथीकै कुरा गरौँ। सुख दुःखमा चाहिने भनेकै आफन्त हो, साथीसङ्गी हो, छिमेकी हो। त्यो पनि भएन भने अलि नजिकको चिनेको मान्छे काम लाग्छ नि त, होइन? तर कुनै कुनै बेला यस्तो परीक्षाको घडी आइदिन्छ कि कुन छिमेकी आफन्त साथीसङ्गी सही छन् या कुन चाहिँ छिमेकी साथीसङ्गी गलत छन् भनेर छुट्याउन साह्रै नै गाह्रो हुन्छ। कुनै व्यक्तिलाई साह्रो गाह्रो पर्दाखेरि साथी नै भनेकै छिमेकी आफन्त अनि साथीभाइ हुन्। तर कुनै व्यक्तिलाई डुबाउने, लुट्ने, फसाउने भनेको नै सबैभन्दा पहिला छिमेकी आफन्त अनि साथीभाइ नै हुन्। डुबाउने पनि आफन्त, समस्याबाट उतार्ने पनि आफन्त साथीसङ्गी, हँसाउने पनि उनीहरू नै, रुवाउने पनि उनीहरू नै, तारिफ गर्ने, हौसला दिने पनि उनीहरू नै, लडाउने, खुट्टा तान्ने, खुच्च्याउँ गर्ने पनि उनीहरू नै। को सही हो, को गलत हो छुट्याउन धेरै गाह्रो हुन्छ, मुस्किल हुन्छ। काँडा जस्ता तिखा, करेला जस्ता तिता पनि हुन्छन् साथीहरू, आफन्तहरू। तर आवश्यक पर्दा तिनै तिता र तिखा आफन्तहरू मिठा र कपास जस्तो बनिदिन्छन्। तर कोही कोही मुखले राम राम बगरीमा छुरा हान्ने पनि हुन्छन्, भित्रभित्र अप्ठ्यारो पार्ने तर मुखले चाहिँ ठिक्क पार्ने पनि हुन्छ। हो, त्यस्ता मान्छेहरू चिन्न गाह्रो हुन्छ, तर चिन्न भने पर्छ है। हामीलाई फसाउने त्यही व्यक्ति हो जसले हामीलाई राम्रोसँग बुझेको हुन्छ। यदि तिमी टाढाको मान्छे हुन्थ्यौ भने नि मैले जाने थिएँ, के गर्थेँ भन्ने कुरा मलाई मात्र थाहा छ। हो, यस्तै कुराहरू प्रायः हामीले गर्छौँ नि। यही नै हो हाम्रो कमजोरी, हामी मजबुरी छौँ। आफू लुटिए पनि, आफू फसे पनि सम्बन्ध बिग्रिन्छ कि भनेर सोएर बस्छौँ नि। उनीहरूले गरेका गल्तीलाई माफ दिइरहन्छौँ नि। हो, त्यही हो हाम्रो कमजोरी। हाम्रो कमजोरीलाई हतियार बनाएर हामीलाई नै लुटिरहन्छन् धुर्त छिमेकी, धुर्त आफन्त, धुर्त साथीसङ्गीले। आजकल सबैलाई समयले स्वार्थी बनाएको छ। सम्बन्ध मिलाउने, सुख दुःखमा साथ दिने, सहयोग गर्ने छिमेकी आफन्त साथीभाइहरू पाउन मुस्किल छ। ल सुन्नुहोस् है, मेरो कुरा गर्ने हो भने मेरो छिमेकी आफन्त साथीसङ्गीहरू दुवै खालका छन्। म कुन सही हो कुन गलत हो छुट्याउन मैले पर्छ। तपाईँको चाहिँ कस्तो प्रकृतिका छन् कमेन्ट गर्नुहोला। अनि तपाईँको कुरा गर्दाखेरि तपाईँ कस्तो खाले आफन्तमा पर्नुहुन्छ, कस्तो खाले छिमेकीमा पर्नुहुन्छ, कस्तो साथीमा पर्नुहुन्छ कमेन्ट गर्नुहोस् ल।